धुना लाको हैन ब्रश पनि गर्छु मुख पनि धुन्छु अनि मेरो बुढाको कुरा गर्ने भने मेरो बुढा चाहिँ ब्यानै उठेर गएछ के मलाई थाहा थिएन के अब तर ऊ चाहिँ काममा गएको हो ब्यानै उठेर हैन उसको पो काम थियो छोरो लाग्यो अब माइततिर हैन अब धेरै दिन भइसक्यो नि त मैले नि बोजुलाई नभेटेको तपाईहरुले पनि धेरै मिस गरिसक्नु भयो होला बोजुलाई सो त्यही भएर आज चाहिँ हामी जादैछौं बोजु भेट्नको लागि म चाहिँ खासै यो के भन्छ यो क्यामेरा राखेर के बाइक कुदाउँदै बोल्नु सक्दिनँ के बानी छैन नि त म त हातले बोकेर मात्र कुदाउने बानी छ बोल्ने बानी छ कोही बात नै साथीहरू छिटै बानी हुन्छ होइन अब यसो मोटो भ्लग पनि गर्नु पर्यो नि त कहिले काहीँ नत्र त बाइक कुदाउन आएको के फाइदा भयो हौ कहिले काहीँ यसो मोटो भ्लग पनि गरेन भने हो कि होइन भन्नु त आज त कति आनन्दले बाटो काट्यौ म होइन बरु डाँडा काँडामा अपलोडमा कुदाउनु सक्छु कि मलाई बाटो काट्नु भनेपछि माउको बिहे देख्छु म अनि जाँदा जाँदै मलाई चाहिँ आज के कुरा नि गर्नु मन लागेको छ भने कि साथीहरू अस्ति नै होइन अब के भन्छ दसैँ तिहारको भ्लगमा मैले मेरो बुढालाई देखाएँ अनि त्यहाँदेखि फेरि मेरो बुढालाई मैले मेरो भ्लगमा देखाइनँ होइन अनि नदेखाएको त खै तिम्रो बुढा खै कहाँ गयो तिम्रो बुढा अरे क्या अनि अझ त्यति मात्र भने त हुने नि कि बाइकको लागि मात्र बुढा बुढा भनेको अरे भगवान् अब बुढाबुढी भएपछि बाइक पनि दुवैजनाको भएन त अझ रत्नचोकदेखि पनि हामी चाहिँ यता सिधै जानुपर्ने हुन्छ अब यता चाहिँ कता गएको चाहिँ भन् कता गएको भन्छ थाहा छैन कि साथीहरू यता चाहिँ हाम्रो घर जाने बाटो हो कि यता कता भन्छ त्यो सर्दु खोलाको ठुलो सर्दु खोलाको पुल बना छ क्या हो त्यता जाने बाटो हो क्या ए फिया मेरो बुद्धि भनोस् त रेलवे क्या रेलवे जाने बाटो साथीहरू अब म जानेर जङ्गल छिर्नु लागेको अनि यहाँदेखि चाहिँ म क्यामेरा चाहिँ गोजीमा हालेर हिँड्छु किनभने अगाडिदेखि जङ्गल चाहिँ यस्तो धुलो उडिरहेको छ होइन त्यो धुलोमा चाहिँ मेरो सबै क्यामेराहरू धुलै धुलो लाग्छ क्या त्यही भएर चाहिँ मोबाइललाई चाहिँ खल्तीमा हालेर लानुपर्ने हुन्छ होइन अनि जङ्गलको बाटो फेरि मलार मलार गरेर हुँदैन क्या स्पिड कट्नुपर्ने हुन्छ कति 8-9 मिनटमा त जङ्गल कटिन्छ बिस्तारै बिस्तारै हेर्दा चोर लाग्छ क्या अस्तितिर कति धेरै चोर लाग्थ्यो त्यही भएर चाहिँ मान्छेको पछाडि पछाडि नन स्टप स्पिड यस्तो कुद्नुपर्ने हुन्छ मलाई मात्र थाहा छ अब एकैचोटि हामी घर पुगेर भेटौँ ल भन्नुहुन्छ भने साथीहरू आधी बाटोसम्म मात्र धुलो हो क्या धुलोले मेरो हात कस्तो भएको छ फुत्रो या देख्न सक्नुहुन्छ होइन कालो लुगाको त भिजो नै हुन्छ तातै हुन्छ तर आधी बाटोदेखि यता कटेर चाहिँ यस्तो शानदार बपाल पिट छ नि हो माई गॉड त्यो जङ्गल कटिसकेपछि चाहिँ यहाँनिर आउँछ सर्दु खोलाको पुल देख्न सक्नुहुन्छ होइन आनन्द शानदार छ यो सर्दु खोलाको पुल पनि झन्झारो पट्याउँदैन बाजेको पेडा भनेको कि बोजु मिठाईको नाम हो क्या फटा बोलेको होइन क्या मिठाईको नाम नि बाजेको पेडा हो क्या ए फटा बोलो भनेर बोजु आत्तेको आत्ते आत्तेको आत्ते खै लु अलिकति गिलास ल्याउनु त मम्मी चाखु म अलिकति होइन यस्तो त कहाँ हौ छोड्नु हुँदैन बोजु पक्रिनु यहाँ हो त्यो पक्रिनु त बो त ओहो ए यति त बनाइसकेछ बास्ना नि हर मिठो तपाईँले चाख्यो त मलाई हालिदिनु त अलिकति थोरै पिचिक्क चाख्छु मात्र ए हामी पानी सानी हाल्नु पर्दैन गिलासमै त खाइदा भइ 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 यति नै यति मात्र खा चाखेको नि फेरि साथीहरू फेरि ए बेबा मतिनी भनेर त्यहाँ गाउँभरि हल्ला फिजाउने हो नि बचराहरू चो 3-4 दिन काठमाडौँ बसेर आएको बोजूलाई त 1 महिना भएको जस्तो लाग्यो अरे तपाईँलाई त त्यस्तै लाग्छ नि त हौ त्यहाँ पिचिक्क चाखिहालौँ खै कन्छ नाम काठमाडौँ गाछ भन्छ को बाबु चाहिँ राम्री भएर हिँड्छ घरमा चाहिँ राम्रो राम्रो सामान किन्नु यस्तो किन्नु भन्छ कहाँ राम्रो सामान मान्छेको भन्नुहुन्छ नि सामान भाडा कुरा धेर भएर खाटमुनि हालिरहेको छ होइन अन्त नयाँ नयाँ राम्रो राम्रो सामान किनेर कहाँ हाल्ने यस्तो अन्त साथीहरू होइन सब्सक्राइबर राम्रो बढ्यो भन्दैमा हामीलाई घर बनाउने पैसा पटङटङ आउँदैन अनि घर बनाउनु मुखले भनेको जस्तो सजिलो छैन त्यही भन्ने घर भन्ने चिज 1-2 लाखमा बनिँदैन हामीले यही टिनको घर त कति दुःखले बनाएको भनेपछि यो घरमा के खराबी छ यस्तो रङ लाएर हामीले चटक्क बनाएको छौँ यो घरमा के खराबी छ हौ बाप्रे बाइकलाई चाहिँ हामी छोपेर राख्दै त इधर ल छोपेर नि भ्याइ लु आउँछ मेरो छिटो छिटो हिँड्नु हौ छोड यता अनि साथीहरू अब अहिले चाहिँ हामी बुढाबुढी रेडी भइसक्यौँ होइन अनि अब हामी चाहिँ हिँडेको कहाँ भन्दाखेरि हामी चाहिँ झापा गएको मेरो खैराती दोस्त यानि मेरो बचपनको बेस्ट फ्रेन्ड मेरो केटा साथी हामी आएको छु मैले दमकमा अनि लड्का आज चाहिँ उसको मगनी हो नमस्ते हुन्छ तपाईँ आज उसको मगनी हो भनेको नमस्ते अरे क्या साथीहरू आधी घन्टा पछि आधी घन्टा
Kau tidak lagi sejak boy terkam sok udah jah.